दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। जब जब राष्ट्रमा संकट उत्पन्न हुन्छ, जनता पीडामा हुन्छन्, त्यति नै बेला व्यापारीले मौका छोप्छन्। अहिले कोरोना कहरको चपेटामा छन् आम नागरिक। यसकै मौका छोपेर व्यापारीले आम नागरिकसँग मनपरी शुल्क असुल्न थालेका छन्, ठगी गरेका छन्। उपभोग्य वस्तुमा अनुगमन गर्ने निकायले केही काम देखाए जस्तो चाहिँ गर्ने, तर पछि वास्ता नगरिदिँदा उपभोग्य सामग्रीमा डबलभन्दा बढी मूल्य तिर्न बाध्य छौँ हामी। महामारीको मौकामा व्यापारीले मनपरी शुल्क असुल्न थालेका कारण न्यून आय भएकालाई गुजारा चलाउन समस्या भएको छ। सरकारलाई थाहा छ तर मौन बस्छ। यता महँगीको विरुद्ध बेला बेलामा आवाज उठाउने अर्को निकाय विद्यार्थी सङ्गठन र यसका भातृ निकायहरू, पार्टी र पार्टीका भातृ निकायहरू अहिले मौन बसेका छन्। भन्नुपर्दा एक किसिमले रमिते बनेका छन् भन्दा फरक नपर्ला। केही कारण त पक्कै छ। अब नागरिकले कहाँबाट पाउने न्याय, यिनै विषयको जवाब माग्नेछौँ विद्यार्थी नेताबाट। हामीसँग हुनुहुन्छ नयन सिंह महर। उहाँ नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ यहाँलाई? हिजो आज जति पनि राजनीतिक पार्टीका नेताहरू छन्, पार्टीका भातृ सङ्गठनहरू छन्, विद्यार्थी नेताहरू छन्, निकै सिलाएको अनुभूति भइरहेको छ नि। किन सिलाउनु भयो यहाँ? राजनीतिक दलहरूले र सबै पार्टीका भातृ संस्थाहरू हिजोको खुला समाजमा अपेक्षा गरे अनुसारको आफूलाई अगाडि बढाउन सकिरहेका छैनन्। यसमा हामीले दुईवटा कुरा भन्ने गरेका छौँ। एकातिर स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने जरुरत छ। स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने अनिवार्य शर्त भएको कारणले पनि हामी धेरै भिडभाडमा, धेरै फ्रन्ट लाइनमा जान नसकेको एउटा अवस्था हो। अर्कोतर्फ सरकार स्वयंले पनि एकद्वार प्रणालीबाट जनताको सेवा गर्नुपर्छ, बिरामीका बेला सहयोग गर्नुपर्छ भन्ने एउटा नीति ल्याएको छ। सरकारको सिडिओको पर्मिट नलिकन तपाईँ हामी पनि कहीँ जान सक्ने अवस्था छैन। त्यसकारणले सरकारले दुईटा अर्थमा गरेको जस्तो मलाई लाग्छ। एकातिर आफूले अर्बौं पैसा खर्च भएको छ कोभिड नियन्त्रणको नाममा, महामारी नियन्त्रणको नाममा। त्यो पैसाको बिल भरपाई र उचित त्यसको प्रयोग नभएको सबै हामीलाई थाहा नै छ। त्यो यदि कम्युनिटी लेभलसम्म राजनीतिक दल, यसका भातृ संस्थाहरू गए भनेपछि सरकारले गरेका गलत क्रियाकलापको, कर्तृत्वको पर्दाफास हुन्छ भन्ने पनि उसलाई डर लागेको छ। त्यसकारणले त्यहाँ जाने प्रबन्धबाट पनि राजनीतिक दल मात्रै होइन, भातृ संस्था मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरू, यहाँले देख्नु भएको छ 50 अर्बभन्दा बढी त गैर सरकारी संस्थाका माध्यमले पैसा खर्च हुन्छ नेपालमा। उनीहरूलाई समेत काम गर्न दिएको अवस्था छैन। त्यस कारण यो एकद्वार प्रणाली जो भनेको छ, यो रद्द सरकारले आफ्नो गलत कर्तृत्वलाई ढाकछोप गर्नका लागि बनाएका कारणले पनि हामी त्यहाँ जान नसकिरहेको अवस्था हो। यदि यहाँले भने जस्तै मात्रै सबै कुरा होइन, फेरि हाम्रा लोकल विङ्सहरू जे जति हामी सक्छौँ, हाम्रा निर्वाचित प्रतिनिधिहरू, हामीले सकेका चाहिँ डाक्टरको फ्री टेलिकम्युनिकेसन सर्भिस सेवादेखि लिएर काउन्सिलिङ सर्भिसदेखि लिएर हामीले चाहिँ सिडिओकै पर्मिट लिएर भए पनि पार्टीका थुप्रै नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा अथवा अरू ठाउँमा आइसोलेसन बनाउने, अस्पतालहरूमा जाने अथवा भेन्टिलेटरसम्मको कुरा गर्ने, हामी सबैले सक्यो भने पैसा दिने, यी जम्मै कुरा हामीले गरिरहेछौँ र हिजोदेखि नै गरिरहेको हौँ। नेपाली कङ्ग्रेस त्यति भनेको यहाँले के बुझिदिनु पर्यो कि जनताका लागि गर्ने अभिभावक भनेको सरकार हो। फेरि तपाईँसँग जति पैसा भए पनि तपाईँ एक्लैले गर्न सक्नुहुन्न। त्यस कारणले सरकार निर्माण भएको हो। सरकारको आफ्नो जनताको सेक्युरिटी र सामाजिक सुरक्षाका लागि सरकारको दायित्व हो। यो कुरा बिर्सिनु भएन। हामीले त खालि कन्ट्रिब्युट मात्रै गर्ने हो, अलिअलि आफूसँग भएको स्रोत। जस्तै यहाँले के देख्नु पर्यो कि आजभन्दा 1 वर्ष अगाडि हामीले नेपाली काङ्ग्रेस पार्टीले नै सुरुवात गर्यो। प्रदेशका सांसदहरूले पनि पैसा दिए, केन्द्रले पनि पैसा दियो। त्यो सरकारको जो कोरोनाका लागि खर्च गरिरहेको थियो त्यो राहत कोषमा दियो, तर त्यसको पनि दुरुपयोग भयो। सरकार त त्यसको पनि दुरुपयोग गर्दै गयो। तसर्थ नेपाली काङ्ग्रेस पार्टीले, म आफू कोभिड अनुगमन समितिको सदस्य पनि हो, हामीले 77 जिल्लाबाट रिपोर्ट लिने, त्यहाँका सिडिओ, त्यहाँका जनप्रतिनिधिहरू सरकारलाई भन्ने, स्वयं हाम्रा पार्टीका सभापतिले भन्ने, पार्टीको केन्द्रीय समितिले पटक पटक बैठक गरेर निर्णय गरेर व्यक्तिगत सामूहिक रूपमा सरकारका प्रधानमन्त्री लगायतलाई भेटेर भन्ने, यी जम्मै कुरा यहाँले देखिराख्नु भएको छ। तर सरकार नसुनेका कारणले, सरकार जनताका प्रति उदासीन भएका कारणले सरकार मानवता विरोधी भनौँ। अझ यही यतिको कहरमा यहाँलाई हजारौँवटा काण्डको विरासतमा सरकार बसिरहेको छ। 500 दैनिक जनजीवनमा प्रयोग हुने चिजवस्तुको मूल्य 500% वृद्धि भएको छ। यहाँले हेर्नुभयो भने 500%, 1% 500% मूल्य वृद्धि भएको छ। सरकारले हेरेको छैन। बजारमा पाइने सागसब्जीदेखि लिएर दैनिक उपभोग्य सामानमा तमाममा गुणस्तरताको अभाव छ। कालाबजारीले मैले बिहान हेरिरहेको थिएँ 380 रुपैयाँ लाग्ने एउटा चाहिँ अक्सिमिटर, चाइनाबाट ल्याएको अक्सिमिटरलाई 2500-3000 रुपैयाँसम्म पनि बजारमा बेचिरहेछ। तर सरकार मौन छ। भनेको के हो कि सरकार कालाबजारीहरूसँग पनि उसको साँठगाँठ छ। उसको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वको सरकारले अहिले सबै कुरालाई छुट दिएको कारणले जनताहरू प्रताडित भएका हुन्। जस्तो यहाँले सरकारलाई मात्रै दोष लगाउनु भयो, अरूलाई दोष लगाउन अर्थी उपदेश दिन त सजिलो हुन्छ, तर आफै सचिन पनि त गाह्रो छ नि, हैन र? तपाईले अब भन्नुभयो कि अहिले बजारमा कालाबजारीहरूको बिगबिगी छ, सरकारलाई यो कुरा थाहा छ, तर सरकार लाचारी छ, थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेर बसिरहेको छ। तपाईँहरू त विद्यार्थी सङ्गठन, तपाईँहरूले त यसको विषयमा आवाज उठाउन सक्नुहुन्छ। अरू राजनीतिक विवादित मुद्दामा यहाँहरूले चाहिँ सडकमा निक्लिएर राखे जुलुसदेखि लिएर आन्दोलन समेत विभिन्न प्रदर्शन गर्नुहुन्छ भने अहिलेको विषम परिस्थितिमा आम नागरिक ठगिरहेका छन्, यहाँहरूले के हेरेर बस्नु भएको छ? होइन, हाम्रो पार्टीका भारतीय संस्थाहरू पनि, म आफू नेभिसङमा छैन, यहाँलाई थाहा हुनु पऱ्यो, म तीन वर्ष भइसक्यो नेपाल विद्यार्थी सङ्घ छोडेको, म नेभिसङको पूर्व अध्यक्ष पनि हो। त्यस कारणले पार्टीका तर्फबाट म यहाँलाई फेरि भन्दैछु, पार्टीको अनुगमन समितिका तर्फबाट हामीले गर्ने क्रियाकलापहरू जनतालाई राहतका व्यवस्थापन आफ्नो क्षमताले पार्टीले सकेको म भन्दैछु त्यो। र पछिल्लो पटक यहाँले देखिराख्नु भएको छ छुटफिट घटनाहरू, साथीहरूले कतै मसाल जुलुस निकाल्ने, कतै पुतला दहन गर्ने, कतै सामान्य प्रोटेस्ट गर्ने, साथीहरू थुनिने काम भएकै छ। तर पनि यो पनि फेरि स्वास्थ्य मापदण्डको खिलाफमा भइरहेको हुनाले स्वास्थ्य मापदण्डले यसलाई अलाउड छैन। यसलाई अलाउ नगरेको कारणले हामीले धेरै कुरा गर्न नसकेको हो, नगरेको भन्ने होइन पुरा। यदि यसै कारण यहाँले के बुझ्नु पऱ्यो कि नेपाल कम्युनिस्ट पार्टीको सरकारभित्रै, त्यही पार्टीभित्रै समेत के कुरा उठ्यो कि सरकार कोरोना नियन्त्रण, महामारी नियन्त्रणमा असफल भएका कारणले र रहेको संसदीय जो समावेशी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ यसको खिलाफमा स्वयं अहिलेको सरकार गएका कारणले यो सरकारलाई पदच्युत गराएर, यसलाई सत्ताबाट बहिर्गमन गराएर लोकतान्त्रिक नयाँ अलायन्स निर्माण भएको छ र उसले आफ्नो काम गर्दैछ। यसले देख्नु पऱ्यो नि, अदालतमा, सर्वोच्च अदालतमा 146 वटा सांसदहरू, 4-4 जना पूर्व प्रधानमन्त्रीहरूसहित गएर राष्ट्रपतिले संविधानका खिलाफमा काम गर्न थालिसकेपछि, प्रधानमन्त्रीको कारिन्दाको रूपमा राष्ट्रपति प्रस्तुत भइसकेपछि नेपाली काङ्ग्रेस मात्रै होइन, प्रजातान्त्रिक पद्धतिमा हिँड्न खोज्ने चाहना राख्ने 5 वटा राजनीतिक दलको संयुक्त लोकतान्त्रिक जो गठबन्धन छ त्यसले सरकारको विकल्प खोजेको छ। त्योभन्दा एक्सट्रिम कुरा के हुनसक्छ? त्यस कारण त्यो प्रोसेसमा छ, अहिले अदालतको ढोकामा त्यो पुगेको छ। मलाई लाग्छ त्यसको छिटै छानबिन भएर केपी ओली सरकार जो जनताका प्रति उत्तरदायी छैन त्यसको बहिर्गमनका लागि बाटो खुल्दैछ जस्तो मलाई लाग्छ। तर तपाईँहरूले पनि त अहिले पनि जति पनि राजनीतिक दलहरू छन् उनीहरूलाई समेटेर लान सक्नु भएको छैन। नेपाली कङ्ग्रेस जुन प्रमुख प्रतिपक्षी भूमिकामा रहेको नेपाली कङ्ग्रेसले कतिले समेटेको छ आजसम्म? विशेष गरी अहिलेको सत्ताका माध्यमले भत्तामा केन्द्रित हुने केही राजनीतिक दल बाहेक केपी ओलीले पुसको महिना गरेको संसद विघटनका खिलाफमा त्यो प्रतिगमन हो, यो जनताका पक्षमा छैन। अहिले चुनाव हुन सक्ने अवस्था पनि छैन, कोरोनाको महामारी छ र देशमा भएको संविधानलाई च्यात्ने जलाउने काम मात्रै हो। यो अनन्तगत्वा नेपाललाई, नेपालको हित नचाहने देशी र विदेशी सबै शक्तिहरूलाई रिझाउने काम मात्रै केपी ओलीले गर्न खोजिरहेका छन्। त्यस कारणले यसको खिलाफमा जानुपर्छ भनेर जति जुन मुभमेन्ट भएको छ, जसले यसमा समूहगत अथवा पार्टीगत आफ्नो चाहिँ लगाव देखाएका छन्, सबैको लिडरसिप नेपाली काङ्ग्रेसले गर्दैछ। अहिले त यहाँले देख्नुभयो भने 80%भन्दा बढी नेपाली जनता केपी ओलीको शासनको खिलाफमा छन्, केपी ओलीको कार्यशैलीको खिलाफमा छन्। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ र संयुक्त जो लोकतान्त्रिक गठबन्धन बनेको छ त्यसले चाहिँ साँच्चीकै केही कमिटमेन्टका साथ देशमा केपी ओलीको सरकारको बहिर्गमन मात्रै होइन, जे उसले यहाँ कमजोरी, यो कमजोरी भयो भनेको छ त्यो सुधार्ने प्रयास गर्नुपर्छ भनेर लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली असंवैधानिक गतिविधिमा लाग्नुभयो, अलोकतान्त्रिक पद्धतिमा जानुभयो भनेर यहाँहरूले चाहिँ जति भाषण गरे पनि तपाईँहरूले त तर आजसम्म केपी ओलीलाई कारबाही त गर्न सक्नु भएन। अब तपाईँ, हामी नेपालको संविधानलाई सम्मान गर्ने मान्छे नै हौ, त्यस कारणले हामी केपी ओली भएनौँ। 62-63 सालको आन्दोलनमा हामी जेलमा थियौँ, हामी पिटाइ खाँदैथ्यौँ, हामी मुभमेन्टमा थियौँ। त्यति बेला केपी ओली के भन्दै हुनुहुन्थ्यो यहाँलाई थाहा छ, बैलगाडामा चढेर अमेरिका पुग्छ भन्नु र अहिले लोकतान्त्रिक गणतन्त्र आउँछ भन्नु अथवा राजाको विस्थापन हुन्छ भन्नु एउटै हो भन्नुहुन्थ्यो। भयो नि त, सम्भव भयो नि। त्यसकारणले केही चारित्रिक कुराहरू पनि छन्। केपी ओलीका चरित्र मात्रै हामीले एडप्ट गर्यौं, उनी जस्तै हामी भयौं भने उनी र हामीमा फरक हुँदैन। हामी पद्धतिलाई सम्मानै गर्ने हो। यहाँले अहिले अहिले आजका दिनसम्म हेरिराख्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली भइसकेपछि आफ्नो कार्यालय होइन, कुनै सामान्य कार्यालय होइन, विभिन्न पटक पटक देश को दोहन गरेर निर्माण भएका घरानाहरू जो व्यापारिक प्रतिष्ठानहरू छन् तिनका आलिशान बिल्डिङमा नेपाल कम्युनिस्ट पार्टी एमालेको आजसम्म कार्यालय रहँदै आएको छ। धुम्बा राई पनि देख्नुभयो, अहिले मोतीलाल दुगलकोले खोजेको घरमा पनि अहिले देख्नु भएको छ। किन नेपाल कम्युनिस्ट पार्टी सामान्य घरमा बस्न सक्दैन? सर्वहाराका नेताहरू सामान्य परिस्थितिमा किन बस्न सक्दैनन्? किन व्यापारिक घरानाहरूसँग मात्रै मिलेर काम गर्छन्? यहाँले भर्खरै सूचना आएको छ, आजसम्म साल्ट ट्रेडिङले नेपाली जनतालाई किफायती र सस्तो दरमा दिने अथवा क्वालिटी युक्त दिने नुनमा आज मोतीलाल दुगल जो प्रधानमन्त्रीका आर्थिक सल्लाहकार भनेका छन् तिनलाई ठेका दिने प्रयोजनका लागि उहाँले ठुलो यति ठुलो एकदम विषम परिस्थिति नेपालका निर्माण गर्दै हुनुहुन्छ। परराष्ट्र नीतिका सम्बन्धमा आज चाहिँ महासेठजीको नियुक्ति यहाँले सुन्नुभयो, हिजो म अध्ययन गर्दैछु, 2-4 महिना लाग्ला, त्यसपछि परराष्ट्र नीति सिक्छु भन्नुभयो। भनेको कुरो चाहिँ के हो कि केका लागि उहाँले यो काम, कसको सेवा गर्ने यो काम गर्दै हुनुहुन्छ? परराष्ट्र नीति कूटनीतिका सवालमा नेपाल त अहिले असक्षम देखिएको छ। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति कमजोर भएको छ। त्यसै कारणले 1 वर्ष अगाडिदेखि गर्नुपर्ने प्रक्रियाहरू 1 वर्ष अगाडि चीनबाट हामीले स्वास्थ्य सामग्री सेनाका माध्यमले G2G बाट ल्याउने भन्यौँ, तर त्यो समयमा आइपुगेन सरकारको आक्रमणका कारणले। अहिले भ्याक्सिनका लागि 97.7% जनताले आज पनि भ्याक्सिन पाएको छैन। त्यो भ्याक्सिनको लागि आजसम्म भइसक्नुपर्ने जे जति बन्दोबस्त हो सरकारले त गरेन। सरकार त त्यो पैसामा समेत भ्रष्टाचारको आँखाले हेर्न थाल्यो। भनिसकेपछि अन्तर्राष्ट्रिय जगतमा पनि के भयो कि जुन सरकार भ्याक्सिन जस्तो, औषधि जस्तो, स्वास्थ्य सामग्री जस्तो संवेदनशील विषयमा आफ्ना जनताका प्रति पनि उत्तरदायित्व हुँदैन, जसले देशका र राष्ट्रको कुरा गर्दैन, जो व्यक्तिगत पार्टीका मात्रै कुरा गर्छ, त्यसको विश्वसनीयता हुँदैन भनेर आज औषधि सम्पन्न आएको, भ्याक्सिन आएको अवस्था छैन। त्यसकारणले के नेपाल कम्युनिस्ट यो मुखले, यो खाली आरोपका लागि होइन, पुरा तथ्य प्रमाण सहित नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली, खड्ग प्रसाद ओली नेतृत्वको सरकार सम्पूर्ण जनताका सवालमा देश असफल भएको। यहाँले भन्न खोज्नु भएको सरकार स्वेच्छाचारी भयो हो? स्वेच्छाचारी मात्रै होइन, स्वेच्छाचारी, सर्वसत्तावादी र मानवता विरोधी भयो। चुनावको घोषणापछि त मानवता विरोधी भयो। यस्तो कोरोनाको कहरमा दिनानुदिन 200-300 का दरले मानिस मरिरहेका छन्। 7,779 मानिस आज मरिसकेका छन्। तर त्यति बेला पनि यो त फेरि यो त एउटा सरकारी तथ्याङ्क मात्रै हो। WHO ले भनेको कुरा यहाँले सुन्नुभएको होला, विभिन्न सरकारहरूले कोरोनाबाट मरेका मानिसहरूको, मृत्यु भएका मानिसहरूको सङ्ख्या यति भने पनि त्यसको तथ्यगत रिपोर्ट हेर्ने हो भने 73 बढी छ भनेको छ। WHO विश्व स्वास्थ्य सङ्गठनको भनाइलाई यदि यहाँ ठ्याक्कै मल्टिप्लाई गर्ने हो भने 24,000 को हाराहारीमा नेपाली जनता मरिसकेका छन्। भनिसकेपछि त्यसको जिम्मेवारी सरकारले नलिने अनि फेरि पनि चुनावका कुरा गर्ने भनेको त यो त मानवता विरोधी कार्य। ठिक छ, समग्रमा भन्दाखेरि यहाँको भनाइअनुसार सरकार स्वेच्छाचारी भयो। अब नेपाली कङ्ग्रेसको कुरा गर्नुपर्दा नेपाली कङ्ग्रेसकै भागभण्डा खोज्ने हो? नेपाली काङ्ग्रेस भागभण्डाका तर्फ गइरहेको छैन। यहाँले देख्नु भएको छ अहिलेका प्रधानमन्त्रीको गलत रवैयाका विरुद्ध नेपाली काङ्ग्रेसले सबै दलहरूसँग जो त्यसको खिलाफमा जान चाहन्छन् अलायन्स गरेर नेपालको लोकतान्त्रिक पद्धतिलाई बचाउनका लागि आफू सत्तामा हुने नहुने कुराका प्रति नेपाली काङ्ग्रेसको खासै त्यस्तो कुनै लगाव छैन। यहाँले देख्नुभयो 2 वर्षसम्म त हामी सरकारको खासै विरोध नगरिकन बस्यौँ। त्यसो एउटै कारण थियो नि त, 62-63 सालमा 50 लाख जनता सडकमा उत्रिँदै गर्दाखेरि हामीले कमिटमेन्ट गरेको के हो कि नयाँ संविधान ल्याउँछौँ, नयाँ संविधानको प्रावधानअनुसार समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक दिशामा नेपाललाई लैजान्छौँ र देशको समृद्धि गर्छौँ, जनताले दुःख पाउँदैन। त्यसकारणले तर हामी चुनावमा हारे पनि, हामीले लिडरसिप गऱ्यौँ, काङ्ग्रेसले लिडरसिप गर्यो, चुनावमा हारिसके पछाडि पनि हामीले के भन्यौँ कि देशको समृद्धिमा नेपाल कम्युनिस्ट पार्टी मात्रै हुन् कि ABCDE जो आए पनि, सत्तामा आए पनि उसले जनताको राम्रो गर्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर हामी पर्खेर बसेकै हो नि। तर पछिल्ला गतिविधि सरकारको अत्यन्तै जनताका पक्षमा नभइदिँदाखेरि, काङ्ग्रेसको पक्षमा सरकारको गतिविधि चाहिएन हामीलाई। मेरो पक्षमा केही जरुरी छैन। तर जनता नेपाली कांग्रेसको लगाव भनेको जनता हुन्, जनता बिना लोकतन्त्र फस्टाउन सक्दैन। ती जनताकै खिलाफमा जब सरकार जान थाल्यो अनि सरकारका खिलाफमा, सरकारको विरुद्धमा, यसको बहिर्गमनका पक्षमा, यसलाई नियन्त्रण गर्ने पक्षमा हाम्रा क्रियाकलापहरू अगाडि बढ्या छन्। भनेपछि नेपाली जनताले चाहेको जो प्रजातान्त्रिक व्यवस्था छ कतिको चोट पुगेको छ अहिलेको अवस्थामा? अब यो प्रजातन्त्रलाई त चोट पुग्ने मात्रै होइन कि त्यो खुकुरीको चोट अचानोलाई भने जस्तै कहिले प्रजातन्त्रलाई शिशु भन्छौँ हामी, कहिले प्रजातन्त्र वयस्क भइसकेको भएन भन्छौँ, कहिले चाहिँ प्रजातन्त्रका खिलाफमा काम भयो भन्छौँ। यी जम्मै कुरा हेर्दाखेरि प्रजातन्त्र भनेको पद्धति हो, जीवनशैली हो। नाउँले प्रजातन्त्र भनेर हुँदैन, मान्छेको जीवनमा केही रिफ्लेक्सन हुनु पर्यो, परावर्तित हुनु पर्यो, मान्छेले देख्नु पर्यो प्रजातन्त्रवादी उसका क्रियाकलापहरू, त्यो पार्टीको गतिविधिहरू। नाउँले र संविधानमा प्रजातान्त्रिक व्यवस्था राखेर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले जनताले आफ्नो आवाज उठाउने कुरा, जनताले विरोध गरेर मात्रै भएन, जनताका विरोधका आवाजहरू सम्बन्धित ठाउँमा सुनेर त्यो कार्यान्वयनतिर पनि जानु पर्यो। त्यो अवस्था छैन। जनताले आवाज उठाउँछन्, प्रजातान्त्रिक अधिकार भन्छन्, जुलुस गर्छन्, नारा गर्छन्, अनसन गर्छन्, तर त्यसको बारेमा ध्यानाकर्षण भएर जुन कार्यान्वयन गर्ने जो ठाउँ छ, सरकार छ, सरकारले कानमा थेल हालेर मुखदर्शक भएर बस्यो भने, सुतेको भान पारेर बस्यो भने जनताका पक्षमा त्यसले काम गर्दैन। अनि त्यति बेला लोकतन्त्रले काम गर्न सक्दैन। लोकतन्त्र भनेको हाम्रो लोकतान्त्रिक व्यवस्थामा हामीले राजनीतिक अधिकारलाई मात्र निरपेक्ष रूपमा लोकतन्त्र ठान्नुहुन्न। राजनीतिक स्वतन्त्रता मात्रै लोकतान्त्रिक व्यवस्थाको एउटा चित्रण गर्ने चिज होइन। यो सँगै मानिसको सामाजिक प्रजातन्त्र हामी त्यसलाई भन्छौँ। मानिसको खाने, बस्ने, संस्कृति, शिक्षा, स्वास्थ्यका अधिकारको पूरी परिपूर्ति भयो भने मात्रै लोकतन्त्रले काम गर्न सक्छ, राजनीतिक अधिकारले काम गर्न सक्छ। त्यसैले यो विषय चाहिँ यदि सत्तावालाहरूले, सत्तामा बसेकाहरूले गौण बनाइदियो, जनतालाई पर राखेर आफ्नो र आफ्नो पार्टीलाई मात्रै प्राथमिकतामा राख्यो भनेपछि यसले चाहिँ राम्रोसँग काम गर्न सक्दैन। संस्कार, मूल्य, मान्यताको आवाज उठाउनुभन्दा पहिला यहाँहरूले नेपाली कांग्रेसलाई चाहिँ कहाँ पुर्याउनुभयो? नेपाली कांग्रेस पार्टी यहाँले देख्नु भएको छ अहिले प्रमुख प्रतिपक्ष दलमा सीमित हुनु पुगेको छ। त्यहीमा पनि 63 सीटमा हामी सीमित छौँ। त्यसकारणले जनताले हामीलाई हाम्रा पक्षमा काम गर, हिजो केही गरेका गल्तीहरूको रियलाइज गर, हामीसँगै बस भनेर केही दिएको आदेश हामीले त्यसलाई ठानेका छौँ। हामीले आफैभित्र परिष्कृत हुनुपर्ने। मैले यहाँलाई भने जीवन र व्यवहार शैलीमा पनि प्रजातान्त्रिक आचरण व्यवहार रिफ्लेक्सन त्यो देखिनु पर्यो। अरूले त्यो संस्कृति मैले आफूलाई त्यो एडप्ट गरेको देखिनु पर्यो। त्यसमा के हाम्रा कमी कमजोरी भएका हुन् त्यो हामी सुधार गर्दैछौँ। पार्टीको महाधिवेशनको सम्मुखमा हामी पुगेका छौँ। यहाँले देख्नु भएको छ भदौमा नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुँदैछ र हामी अहिले तत्कालका लागि महाधिवेशनमा, हामी त हिजो सत्तामा होइन महाधिवेशन सम्पन्न गर्न लागिरहेको थियौँ, तर केपी ओलीले यहाँसम्म कि संविधान सबै कुरा कुल्चेर यो नेपालको राजनीतिक परिदृश्यलाई अन्धकारको बाटोमा ठ्याक्कै लैजानु खोजिसकेको स्पष्ट भइसकेपछि मात्रै हामी त्यतातिर लागेका हौँ। त्यस कारणले अहिले पनि हाम्रो बढीभन्दा बढी ध्यान नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्ने र अनि त्यसपछि चाहिँ आवधिक रूपमा हुने चुनावमा भाग लिएर साँच्चीकै हिजो गरेका गल्ती कमजोरीहरूलाई सुधार्ने र जनताका लागि बनेको पार्टी जनताका पक्षमा काम गर्ने एउटा सरकार निर्माण गर्नतिर लाग्छ। अहिलेको परिस्थितिमा पनि यसरी राजनीतिक पार्टीहरू एक आपसमा टक्रावको अवस्थामा पुगेका छन्। कुरा चाहिँ आकाशको तारा झार्ने गर्छन्, तर आजसम्म नागरिकले के पाए त भन्ने प्रश्न पनि उठेको छ, खालि गफमा मात्रै सीमित भएको छ। हामीले सरकार चर्का परिवर्तनका कुरा गऱ्यौँ, स्वाधीनताका गीत पनि गाएका थियौँ, परिवर्तनको कुरा गरेर आज यहाँसम्म आयौँ र यो अहिलेसम्म हामीले के पायौँ भन्ने यो प्रश्न उठेको छ। यो गौरवशाली इतिहासलाई अहिलेको यी राजनीतिक दलहरूले समाप्त पार्न खोजेकै हो? त्यस्तो त होइन। किन होइन? त्यस्तो त होइन, तर अहिले अहिलेको परिस्थितिले त्यो देखाएको छ कि छैन? कहाँ पुग्यो हाम्रो देश, कतातिर जाँदैछ? सेयर गर्न खोजेको एउटा कुरा चाहिँ सत्य हो। हामीले पटक पटक नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि, अधिकारको आन्दोलन लड्ने बेला जनतासँग हामीले कमिटमेन्ट गरेका केही विषयवस्तुहरू, केही कमिटमेन्ट गरेका, प्रतिबद्धता गरेका केही विषयवस्तु थिए। स्वाभाविक रूपले सबै राजनीतिक दलभित्र बसेका, कुनै पनि राजनीतिक दलभित्र बसेका सबै मानिसले गलत गरेका छैनन्। फेरि 80% मानिसहरू अहिले पनि सामान्य जीवनशैलीमा, आचरण व्यवहारलाई ठिक ठाउँमा राखेर आफूलाई पारदर्शी किसिमले नै अगाडि बढाएको अवस्था छ। यहाँले फेरि पत्रकारिता भन्ने बित्तिकै दुई चारजना पत्रकारले गलत गर्यो भनेर सबै पत्रकारलाई एउटै आँखाले हेर्नुहुन्न। समाजमा विभिन्न थुप्रै मानिसहरू, त्यस कारणले त सामाजिक सन्तुलन मिलेर बसेको छ। तर दाग त लाग्यो हैन, म यो भन्दैछु केही लिडरशिपमा बसेका मानिसहरूका काम कारबाहीले केही गराइले अथवा ढङ्ग नपुगे, यसलाई ढङ्ग नपुगेर पनि भन्न सकिन्छ। त्यो कारणले हामीले जान खोजेको बाटो, जनताले चाहेको जुन विषय थियो त्यहाँ हामी पुग्न नसकेको सत्य हो। तर यसलाई अब करेक्सन, फेरि प्रजातन्त्रमा हामीले चाहिँ आफ्ना गल्ती कमजोरीहरूलाई परिष्कृत गर्दै संशोधित गर्दै हामी अगाडि बढ्ने व्यवस्था हो भन्छौँ। प्रजातन्त्रले 24 क्यारेट सुनमा पनि थप शुद्धताको कल्पना गर्छ, त्यसकारण प्रजातन्त्र हो। त्यसकारण हामी त्यतातिर पनि अझै पनि सबै बाटाहरू समाप्त भएको भन्ने होइन। यो व्यक्तितिर क्रूप किन बनाइयो त अहिलेको व्यवस्थालाई? के व्यक्तिको काम गर्ने ढङ्ग नपुगेर, कसैले इन्टेन्सनली पनि, केही निश्चित व्यक्तिहरूका कारणले मात्रै भएको। तर समग्र राजनीतिक दलहरूका, सबै राजनीतिक दलभित्रका 80% कार्यकर्ता नेताहरू अहिले पनि मैले भने साँच्चीकै यो देशको परिवर्तन, यो देशलाई राम्रो गर्नुपर्छ र आफ्नो जीवनशैली पनि प्रजातान्त्रिक पद्धति अनुसार झल्किने किसिमकै हुनुपर्छ भनेर लागेका छन्। नयाँ पुस्ताको हस्तक्षेप देख्नुहुन्छ यहाँले? परिवर्तन चाहनुहुन्छ भने नयाँ पुस्तामा अलिकति, नयाँ पुस्ता बिस्तारै जति जति मिडिया, सोसल मिडिया, नेट, इन्टरनेट, ग्लोबलाइजेसनको जति जति एक्सेस बढिरहेको छ त्यसले अलिकति के देखिरहेको छ कि सेल्फिस मनोवृत्ति भएको, मेरा लागि भयो भने मात्रै हुन्छ, मेरा लागि मैले कानुन नीति पनि चेन्ज गरेर पनि पाउनुपर्छ, अरूले पाउनुहुन्न नियमअनुसार पाउने चिज पनि। तर मैले मेरा लागि चाहिँ हो भने त्यो कानुन चेन्ज गरेर पनि पाउनुपर्छ, अरूका लागि होइन भन्ने अलिकति व्यक्तिगत मनोवृत्तिले केही जरो गारेको छ, सत्य कुरा हो। यसका लागि हाम्रो शिक्षामा अलिकति समस्या होला, मोरालिटीमा मैले त जहिले पनि आफूले उकालत गर्छु, नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास नगरिकन हामीले जतिसुकै पढाए, डक्टर, इन्जिनियर, पत्रकार, वकिल जति बनाए पनि तिनको आचरण व्यवहार बिग्रियो भने फेरि अख्तियारतिर, अवैध तरिकाले पैसा कमायो भने अख्तियारतिर जानुपर्ने अवस्था हुन्छ। तसर्थ मैले जहिले पनि म यहाँलाई भन्दैछु, त्यही पनि तसर्थ मैले यहाँलाई भन्ने कुरा के हो कि जहिले पनि शिक्षा र स्वास्थ्य जस्ता विषयमा पनि हामीले ध्यान दिन सकेनौँ, जुन राज्यको स्वामित्वमा हुनुपर्थ्यो। आज पनि म यहाँलाई अनुरोध गर्छु, राज्यको स्वामित्वमा शिक्षा र स्वास्थ्यलाई तपाईँले राख्नु भएन भने जनताको भित्रको फ्रस्ट्रेसन, किनकि सबैलाई एउटा झालु लगाउने दिदीलाई पनि आफ्नो छोरा डक्टर, इन्जिनियर, राम्रो शिक्षा पढोस् भन्ने चाहना हुन्छ, त्यसैको हाकिम पनि चाहला अथवा त्यहीँको चाहिँ एउटा डिजी, एउटा सिओ पनि चाहला। तर सिओ र डिजीहरू त कम हुन्छन्, बहुमत त अरूको नै भयो नि त। त्यस कारण त्यो फ्रस्ट्रेसन जन्माउने किसिमको व्यवस्थातिर हामी लागेका कारणले अहिले हामी यहाँ पुगेका हौँ। तर यहाँलाई मैले के अनुरोध गरेँ कि सम्भावनाहरू पर्याप्त छन्, पर्याप्त 43% युवाहरू भएको देशमा, ग्लोबलाइजेसनको यो इरामा, यो जमानामा हामी असाध्यै असाध्यै बलशाली भएर विदेशी सिप, क्षमता, नेपालभित्रै पनि हामीसँग भएको जोस राँगरलाई हामीले सदुपयोग गर्न सक्यौँ भनेपछि हामी साँच्चीकै सम्भावना यति बढी छ कि सबै पर्याप्त सम्भावनाका बिचमा हामी छौँ। तर पनि तपाईँहरूलाई मौका दिएको छैन, सम्भावना सकिएको छैन, सम्भावना पुरै छन्। यो सम्भावनालाई प्राप्त गर्नका लागि, यसलाई कार्यान्वयनतिर लैजानका लागि तपाईँ हामीले केही कुर्बानी, केही हाम्रो कमिटमेन्ट, फेरि प्रतिबद्धता कार्यान्वयनको जरुरत चाहिँ छ। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अब यो बजारमा जुन उपभोक्ता ठगिने क्रम दिन प्रतिदिन बढिरहेको छ, एउटै सामानलाई पनि डबलभन्दा नि बढी मूल्यतिर बाध्य छन् उपभोक्ताहरू। अघि मैले भने नि सरकारलाई थाहा छ तर मौन बसेको छ, थाहा पाएर पनि नपाएँ। अब पार्टी र पार्टीका भातृ सङ्गठनहरू, तपाईँहरूको काम चाहिँ बजारमा व्यापारीले यो सामग्रीमा ठगिरहेको अवस्थामा कोरोनाबाट कायल भएका जनताहरू यतिका मूल्य तिरेर खान बाध्य छन्, हुनेले त खान्छन्, हुँदा खानेले के गर्ने, तपाईँहरूको भूमिका के हुन्छ? अब प्रश्न पारिदिनुहोस्। सरकार अवैध कारोबारीसँग, काला व्यापारी, काला बजारीसँग, गलत धन्दामा संलग्न व्यापारीहरूसँग साठगाँठ गरेर बसेको छ, यहाँले देख्नु भएको आरोप त तपाईँहरूले पनि लाग्छ। म यहाँलाई भन्दैछु र होइन, हामीलाई आरोप लाग्ने कुरा, अहिले हामीलाई आरोप लाग्यो भने पनि सरकार त अभिभावक हो। सरकार अभिभावक भएका कारणले नेपाली काङ्ग्रेस पार्टीले कुन दिन यहाँले देख्नुभयो कुनै व्यापारीको घरमा लगेर आफ्नो पार्टी कार्यालय खोल्या छैन। महर्जी, अघि मैले भने नि सरकारलाई थाहा छ, सरकार मौन छ, लाचार छ। तर तपाईँहरूको भूमिका चाहिँ अबको दिनमा के हुन्छ त यो विषम परिस्थितिमा? त्यही कुरा भन्दैछौँ। अब यस विषयमा हामीले जनताका तर्फबाट नै आवाज उठाउने कुरा हो, हामीले मुद्दा दिने हो, फलानुले गलत गर्यो, फलानु भइरहेको छ भनेर। तर हामीले भनेको त आज 3 वर्ष भइसक्यो, सरकारलाई पटक पटक भन्यौँ, सरकार सुनिरहेको छैन। एउटै कुरा अब आजका दिनमा सरकार नसुन्ने, सरकार लोकतान्त्रिक राजमार्गमा नहिँड्ने, सरकार जनता का पक्ष में काम करने वातावरण नबनाने यिनै भएका कारणले हामी सरकार को खिलाफ में अहिले यत्रो ठूलो मोर्चाबन्दी बनिरहेको यहाँले देख्नु भएको छ। अबको तत्कालका लागि हाम्रो कार्यभार भनेको सकेसम्म तलबाट पनि प्रोटेस्ट गर्दै जाने, जति सक्यो सोशल डिस्टेन्सिङ गरेर, स्वास्थ्यका मापदण्ड पहिल्याएर अथवा ज्ञापन दिएर अथवा यस्तै तपाईको टेलिभिजन सञ्चार माध्यममा बोलेर सोशल मिडियामा लेखेर। अहिले आन्दोलन भनेको त केवल ढुङ्गामुला मात्रै त होइन नि त, विभिन्न आन्दोलनको सेक्टर छ नि। यी सबै किसिमले जनतालाई सुसूचित गराएर हामीले निर्माण गरेको सरकार जनताका लागि नै आज बैरीका रूपमा साबित भएको छ। यसको बहिर्गमन जरुरी छ, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सवाल एउटा कुरा यो क्याम्पेनिङमा हामी लाग्छौं। अर्कोतिर यहाँले देख्नु भएको छ सम्मानित सर्वोच्च अदालतमा मुद्दा गएको छ, संविधान कुल्चिएको छ, सरकार बन्ने आधार जो धारा 76 को उपधारा 5 अनुसारको यहाँले हामीले देखिरहेका छौं। त्यसको आधार विकल्प रहेसम्म प्रधानमन्त्री इन्डिभिजुअल तरिकाको सांसद भए पनि उले बन्न पाउने आधार छँदा छँदै पनि आज त्यसको बर्खिलापमा प्रधानमन्त्री राष्ट्रपति अगाडि बढ्नु भएको छ। त्यसले ल्याउने संवैधानिक संकट र नेपाललाई अनिश्चितताको भुमरीमा हाल्ने जुन कदम छ यसलाई नियन्त्रण गर्नका लागि पनि सरकारको बहिर्गमन हुनुपर्छ भन्ने विषय आज अदालतमा प्रवेश गरेको छ। सम्मानित अदालतले आफैले योभन्दा केही महिना मात्रै अगाडि गरेको फैसलाको नजिरका खिलाफमा पनि यो सरकारले राष्ट्रपतिले कदम चलाएका कारणले त्यहाँबाट चाहिँ फेरि संसदको पुनर्स्थापना हुन्छ। हामीले भनेको जुन मुद्दा हामीले हालेका छौं विद्यादेवी भण्डारीले गलत क्रियाकलाप गरिन्, असंवैधानिक गरिन् भनेर, यसको फैसला पक्षमा आउँछ र त्यसपछि हामी चाहिँ हामीले जति आरोप सरकारलाई लगाएका छौं त्यसबाट मुक्त भएर अगाडि बढ्छौं। भनेपछि देशमा बढेको दलालीकरण, भ्रष्टाचारीकरण, यो महँगी, यो ठगी जनताले यो यसबाट मुक्त पाउनको लागि भनेपछि अर्को सरकार कुर्नै पर्यो, अदालतको निर्णय कुर्नै पर्यो। होइन, मैले यहाँलाई अगाडि भने हामी सामाजिक जस्तो अहिले व्यवस्था बनेको छ, स्वास्थ्य स्थिति छ, स्वास्थ्य मापदण्ड अपनाएर तपाईहरु जान सक्नुहुन्छ नि त। कति संस्थाका केही जागरुक युवाहरु त निस्किराछन् त, गइराछौं, हाम्रै साथीभाइहरु हामीहरु नै गइराछौं, ज्ञापन पत्र बुझाइराछौं, सडकमा गइराछौं। तर अलिकति हामीले भनेको स्वास्थ्य मापदण्डलाई पनि पालना गर्नुपर्ने बाध्यता छ। मैले यहाँलाई भने नि त राको बाल्नु मात्रै पनि परिवर्तनको पक्षपाती होइन नि त। हामीले मिडिया, सोशल मिडियाबाट क्याम्पेनिङ पनि गर्दै सरकारलाई सुझाव मात्रै होइन, हाम्रो पार्टीको प्रधानमन्त्री, हामी त पार्टीको प्रधानमन्त्री, केन्द्रीय समितिका सबै नेताहरू पटक पटक गइरहेको, बालु भक्करै मात्रै आज 15-20 दिन पनि भएको छैन, सिंहदरबारमा गएर सरकारलाई भेटेको, प्रधानमन्त्रीलाई भेटेको, सबै ठाउँबाट हामीले प्रेसर निर्माण गरिरहेका छौं। तर सरकार हिटलरी शैलीमा सुनिरहेको छैन। अन्तिममा भन्दाखेरि कुरा के कि यहाँलाई जङ्गबहादुरको याद आयो भने, जङ्गबहादुरको इतिहास हामीले हेर्यौं भने मुखलाई संविधान, बोली कानुन भन्ने जुन त्यति बेलाको जङ्गबहादुरको शैली थियो, अहिले पनि संविधान र सबै कुरालाई कुल्चेर बोलीलाई कानुन, मुखलाई संविधान बनाएको जो खड्ग प्रसाद ओलीको कार्यशैली छ यसलाई सुधार गर्नका लागि अलिकति मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। राजनीतिक परिदृश्यमा, राजनीतिक वृत्तमा सुधार अहिलेको सरकारले सुधार गर्नुपर्ने छँदैछ। त्यसमा पनि यहाँले भन्नुभयो व्यक्ति विशेष र पार्टी विशेष धेरैले सुधार गर्नुपर्ने देखिएको छ, जुन चाहिँ जनताको अपेक्षा विपरीत अहिले काम भइरहेको छ। तिलाई सुधार गर्नुपर्ने धेरै छ, यो स्वीकार्नुहुन्छ नि यहाँले? पूरा एकदम हाम्रो जीवनशैली, हाम्रो कार्यशैली, हाम्रो आचरण व्यवहार, हामीले निर्माण गरेको राजनीतिक संस्कृतिमा ठुलो पूरा भर्टिकल चेन्ज नगरिकन समाजले अपेक्षा गरेको अनुसारको डेलिभरी, सेवा सुविधा हामी दिन सक्दैनौँ। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। धन्यवाद दर्शकबिन। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रमा अहिले कोरोना महामारी छ, कोरोना महामारीमा पीडामा छन् आम नागरिक, बजारमा व्यापारीले कालो बजारी मार्फत धेरै उपभोक्ताहरू ठगिरहेका छन्। एउटै सामानमा पनि डबलभन्दा बढी मूल्य तिर्न बाध्य छन् उपभोक्ताहरू। आखिर अनुगमन गर्ने कसले, कारबाही गर्ने कसले? जनता के सधैँ अब ठगिरहने? अघि मैले भने हुनेले त खान्छन्, हुँदा खानेले के खाने? यी लगायत आज हामीले विविध राजनीतिक विषयलाई पनि जोड्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो नयन सिंह महर, उहाँ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।